Hey guys, namaste and welcome to my channel. This is the first time I'm trying to say something which I rarely do it. Please like this channel, subscribe it, and feel free to share your comments. What I believe is if you subscribe it, I'll be coming up with more videos in future which might be helpful for you and guide you throughout the process. So today I'm coming with a new topic, that's credibility interview. Credibility interview is taken by the university during the precast process and also by the UK visas and immigration officers during the application. So actual my credibility interview भनेको के हो भन्ने कुरा चाहिँ त्यसको बारेमा म आज डिटेल भिडियोमा तपाईहरुमा आज राख्न खोजिरहेको छु। विशेष गरी चाहिँ यो ओभरसीज एप्लिकेसनलाई चाहिँ क्रेडिबिलिटी इन्टरभ्यू स्टुडेन्टको क्रेडिबिलिटी स्टुडेन्ट वेदर जेन्युइन हो कि होइन त्यसलाई नाप्नको लागि एक किसिमले युनिभर्सिटीको स्टाफले त्यसैगरी युके भिजा एन्ड इमिग्रेसन अफिसरहरूले इन्टरभ्यू लिने गरेको पाइएको छ भने यतिखेर मास्टर्स डिग्रीको लागि चाहिँ क्रेडिबिलिटी इन्टरभ्यू नभए तापनि तपाईको युके भिजाज एन्ड इमिग्रेसनको युके को नेपालको केसमा नलिए तापनि युनिभर्सिटीहरूले चाहिँ कतिपय केसमा चाहिँ क्रेडिबिलिटी इन्टरभ्यू लिने गरेको पाइन्छ। सो युनिभर्सिटीको डिफ्रेन्ट आफ्नो पोलिसी हुन्छ र अब कोही कसैको केसमा अनकन्डिसनल अफर लिएर आएको छ भने नलिन पनि सक्छ अथवा कसैले लिन्छ कसैले लिँदैन। सो द्याट्स डिफ्रेन्ट विथ डिफ्रेन्ट युनिभर्सिटिज। यति भनिरहँदा सो नर्मली कस्तो टाइपको क्वेसनहरू आउँछ अनि what they expect. The thing is, what university expects out of these type of interviews is one of the common question asked by a lot of students. So interview मा के हुन्छ के कस्तो टाइपको क्वेसनहरू आउँछ अनि कसरी प्रिपेयर गर्ने भन्ने क्वेसनलाई मध्यनजर गर्दै म आज यो भिडियो तपाईहरुमा आज राख्दैछु। सो मसँग लिस्टेड क्वेसनहरू छ। लिस्टेड क्वेसनहरूको आन्सर के कसरी दिने भन्ने कुराहरुको बारेमा म तपाईलाई ब्रीफ इन्फर्मेसन दिनेछु। So one of the most important question which is normally asked is why do you want to study in the UK? So normally the university or the immigration officer wants to know your genuine intention for studying in the UK. So what might be the possible answer? Possible answer के हुन सक्छ त भन्ने कुरामा चाहिँ UK को रेपुटेसनहरु highly recognized डिग्रीहरु comprehensive 1 year masters मा हुनुहुन्छ भने you can finish masters within 1 year and also for a bachelor's degree which you can finish within 3 years. So normally अरु कन्ट्रीहरुमा चाहिँ bachelor's degree 3 वर्ष 4 वर्षको हुने अनि मास्टर्स डिग्री 2 वर्षको हुने त्यस्तो केसमा चाहिँ UK मा चाहिँ प्राय जसो मास्टर्स majority of the master's degree they last for a year and undergrad they last for 3 years. So त्यो एउटा बेनिफिट भयो। त्यसले चाहिँ तपाईको लिभिङ कस्टहरु तपाईको एकोमोडेसन लिभिङ कस्टहरु अनि टाइम पनि सेभ गर्छ भन्ने एउटा one of the these reason तपाईले जेन्युइनली दिन सक्नुहुन्छ हैन। वेस्टर्न कन्ट्रीजहरुको तुलनामा हेर्ने हो भने कस्ट अफ लिभिङ एन्ड युनिभर्सिटीको फीहरु चाहिँ कम्पेरेटिभली युनाइटेड स्टेट्स और इन अस्ट्रेलियनको केसमा हेर्ने हो भने बिट cheaper पर्छ भन्ने पनि एउटा आन्सर हुन सक्छ हैन। अनएक्सेप्टेबल आन्सरहरु के चाहिँ अनएक्सेप्टेबल हुन सक्छ त के चाहिँ भन्नु हुँदैन त के हुन सक्छ भने पार्ट टाइम जबहरु पाइन्छ मजाले पार्ट टाइम जब पाइन्छ त्यसपछि तपाईले फ्यामिली मेम्बरहरु चाहिँ अलरेडी युके मा छ भन्ने पनि अनएक्सेप्टेबल आन्सर हुन सक्छ। त्यसैगरी चाहिँ यो यहाँको हेल्थ कस्टहरु इमिग्रेसन सरचार्जहरु जस्तो यो चाहिँ एकदम चीपर छ भन्ने कुराहरु पनि तपाईले मेन्सन गर्नुभयो भने these are some of the unacceptable answers. So the next question might be why did you choose UK instead of other western countries or let's say Japan or even Australia, Canada, America select नगरेर why did you choose UK भन्ने कुरा चाहिँ त्यो पनि commonly asked question हो कि तपाईले चाहिँ genuinely स्पेसिफिकली भएर चाहिँ जस्टिफाई गर्न सक्नु पर्यो कि त्यस्तै सिमिलर र्याङ्किङका युनिभर्सिटीहरु तपाईले रिसर्च गरेको छ कि छैन त्यस्तो टाइपको कोर्सहरु चाहिँ त्यो देशहरुमा पढाएको छ कि छैन के छ द डिफरेन्स भन्ने कुराको र्याङ्किङको हिसाबमा तपाई कुरा गर्न सक्नुहुन्छ। त्यसैगरी लेन्थ अफ ड्युरेसनको बारेमा कुरा गर्न सक्नुहुन्छ। त्यो कुराको पनि तपाईले रिसर्च गरेको छ छैन भन्ने कुरा पनि डिटरमाइन गर्न खोजिरहेको हुन्छ। सो यस्तो क्वेशन सोधेको बेलामा अनएक्सेप्टेबल आन्सर चाहिँ के हुन सक्छ भने चाहिँ अब एकदम महँगो युनिभर्सिटी
गरेको थिएँ यो युनिभर्सिटी चाहिँ एकदम महँगो भयो तर यो युनिभर्सिटी चाहिँ एकदम सस्तो भयो त्यो भएर चाहिँ युके कन्सिडर गरेको थिएँ भनेर त्यो एक्सेप्सनल्ली त्यो भास्ट तपाईँको डिफरेन्स ऱ्याङ्किङको डिफरेन्सको रिजन चाहिँ भ्यालिड नहुन सक्छ सो द्याट्स वान अफ द थिङ विच यु निड टु बी प्रिपेयर अबाउट अर्को कुरा चाहिँ के क्वेसन सोध्न सक्छ भने वाइ डु वान्ट टु स्टडी एट दिस पर्टिकुलर युनिभर्सिटी तपाईँले के भन्ने त त्यो युनिभर्सिटीको कम्पेरिजन गर्ने त्यसै गरी त्यो युनिभर्सिटीको वेबसाइटमा गएर युनिभर्सिटीको एक्रिडेसनहरू युनिभर्सिटीले दिन सक्ने प्लेसमेन्टहरू युनिभर्सिटीहरूको कोलाबोरेसनहरू इन्डस्ट्री कोलाबोरेसनहरू युनिभर्सिटीको एम्प्लोइबिलिटी आफ्टर ग्रेजुएसनको रेटहरू होइन त्यस्ता कुराहरूलाई ध्यान दिएर चाहिँ तपाईँले एन्सर भन्नुपर्ने हुन्छ लोकेसन हुनसक्छ फी हुनसक्छ कोर्स स्ट्रक्चर हुनसक्छ ती कुराहरू चाहिँ तपाईँले वाइ स्पेसिफिकली फर दिस युनिभर्सिटी भनेर पनि त्यसलाई क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ सो ड्युरिङ दिस क्वेसन द इन्टरभ्युअर इज एक्सपेक्टेड to know about the unique selling point of that university, particular university. Just एउटा masters in business, international business management मा Kingston University मा पढ्यो भने there is an option to get Prince 2 qualification. Prince 2 qualification अब जस्तो worldwide recognized project management को qualification चाहिँ Kingston University ले offer गर्छ, which might not be the case with other universities. So यस्तो unique selling point हरु उनीहरुको accreditation हरु उनीहरुको प्लेसमेन्टको अप्सनहरू के कस्तो जस्तो कुनै स्पेसिफिक ठाउँमा लैजान सक्छ इन्डस्ट्री भिजिट हुन सक्छ अथवा ओभरसिज भिजिट हुन सक्छ प्लेसमेन्ट हियर हुन सक्छ ती कुराहरूलाई स्पेसिफिकली मेन्सन गर्नुपर्ने हुन्छ र द्याट इज वाट एक्सपेक्टेड ड्युरिङ द इन्टरभ्यू त्यसै गरी अनएक्सेप्टेबल एन्सर्स के हुन सक्छ भने जेनेरिक एन्सर दिने क्या जस्तो लाइक युनिभर्सिटीको रिसोर्सेसहरू राम्रो छ लाइब्रेरी राम्रो छ फेसिलिटिजहरू राम्रो छ त्यसै गरी 24/7 open libraries. I mean, these are general things which most of the university they offer to all the students. So, यहाँ चाहिँ के specific भएन यो generalization भयो त्यस्तो generalization चाहिँ expect गर्दैन त्यही भएर तपाईले precisely यो छ यो specific point छ भनेर चाहिँ तपाईको युनिभर्सिटीको वेबसाइटमा गएर अरु रिसर्चहरु गएर मेन्सन गर्नुपर्ने हुन्छ So the next question might be what are the facilities provided by the university कस्तो टाइपको फेसिलिटीहरु चाहिँ युनिभर्सिटीले प्रोवाइड गर्छ भन्ने कुराहरु आउन सक्छ So just go and check their website check their YouTube channels and check their reviews probably you'll get a precise answers about what they are offering to the students तपाईले जनरलमा जेनेरिक लाइब्रेरीको कुराहरु गर्नु पर्यो भने that might not help यही इन्टरभ्युको क्रममा one of the most asked question is about have you researched about any other universities भनेर आउन सक्छ तपाईले कस्तो टाइपको युनिभर्सिटीजहरु अरु चाहिँ रिसर्च गर्नुभएको छ सो त्यस्तो केसमा चाहिँ त्यही पर्टिकुलर कोर्सको लागि अरु युनिभर्सिटीमा के छ त्यो मेन्सन गर्नु अदर युनिभर्सिटीज भनेर जनरली भनेर हुँदैन आउटसाइड लन्डन युनिभर्सिटीज भनेर जनरलमा भनेर हुँदैन यु हैव टु बी प्रिसाइज एन्ड that's exactly what other universities have you researched why didn't you choose that and why you choose this particular universities भन्ने कुराको लजिकल जस्टिफिकेसन हुनु पर्यो सो एउटा युनिभर्सिटी फेरि त्यो हेर्दाखेरि अर्को कुरा पनि कस्तो हुनुपर्छ युनिभर्सिटीको र्याङ्किङहरु कसैको चाहिँ एकदमै फर्स्ट क्लास र्याङ्किङ छ लेट्स से त्यो भन्दाखेरि चाहिँ के पनि हुनुपर्छ भने इट्स अ लजिकल हुनुपर्छ है फेरि यो अक्सफोर्ड युनिभर्सिटी र क्याम्ब्रिज युनिभर्सिटीको कम्पेरिजन गरेर अनि 100th युनिभर्सिटी अरु 150 युनिभर्सिटी इन द वर्ल्ड त्यस्तोहरुको कम्पेरिजन चाहिँ गर्नु मिल्दैन सो सिमिलर र्याङ्किङमा सिमिलर सब्जेक्ट म्याटरमा what they are offering and what this particular university is offering you need to be able to research that and tell them exactly so the reasonable answer चाहिँ के हुन सक्छ भने तपाईले रिभ्यूहरु हेर्नुभयो लोकेसन हेर्नुभयो फीहरु हेर्नुभयो कोर्स कन्टेन्टहरु हेर्नुभयो त्योले चाहिँ एक किसिमको फेरि र्याङ्किङहरु पनि हेर्नुभयो सिमिलर र्याङ्किङमा चाहिँ यो चाहिँ अलि अगाडि लाग्यो त्यो भएर चाहिँ मैले सिलेक्ट गरेको हो भनेर चाहिँ त्यो काइन्ड अफ आर्गुमेन्ट दिनुपर्ने हुन्छ in this case what might be the possible unacceptable answer is like you selected you didn't even select any university you didn't even research any other universities and just selected this university you're a particular university select गरे त्यो बाहेक अरु केही पनि रिसर्च गरेन भने त्यहाँ चाहिँ
केही पनि रिसर्च भएन भने जानिन्छ सो त्यो चाहिँ अनएक्सेप्टेबल हुन्छ र फी मात्रै पनि एउटा डिटरमाइन फ्याक्टर चाहिँ हुँदैन फी मात्रैलाई चाहिँ डिटरमाइन फ्याक्टर गरेर चाहिँ मैले यो सेलेक्सन गरेको हो भने पनि नभन्नु आई थिङ्क द्याट्स वान अफ द अनएक्सेप्टेबल आन्सर त्यसैमा के पनि हुनसक्छ भने तपाईँले लन्डनमा एउटा युनिभर्सिटी चुज गर्नुभयो र लन्डन बाहिरको युनिभर्सिटी चुज गर्नुभएको छ सो त्यो दुईटाको कम्पेरिजन चाहिँ बेट अनरियलिस्टिक हुनसक्छ लन्डनमा अरू युनिभर्सिटी अरू त्यस्तै युनिभर्सिटीहरू कुन थिए कुन कोर्सहरू अफर गरेको छन् त्यो पनि तपाईँले मेन्सन गर्दा बेटर हुन्छ सो वान अफ द नेक्स्ट इम्पोर्टेन्ट क्वेसन विच इज आस्क्ड इज why do you want to study this particular subjects and what exactly you know about the course structure course को module को बारेमा कुन मोड्युलहरु चाहिँ स्पेसिफिकली चाहिँ पढाइ हुन्छ अनि त्यो मोड्युलमा चाहिँ तपाईको स्पेशल इन्ट्रेस्ट चाहिँ कहाँ हुन्छ अथवा के छ अथवा ती मोड्युल्सहरुमा मध्येमा चाहिँ लिंकेज चाहिँ कहाँ देखाउन सकिन्छ भन्ने कुरा पनि one of the most important factor हुन सक्छ सो तपाईलाई चाहिँ यो मानेमा टेस्ट पनि गरिन्छ कि तपाईलाई मोड्युलहरु थाहा छ कि छैन कुन मोड्युलहरु कुन सेमेस्टरमा पढ्नुहुन्छ कुन मोड्युलहरुको असेसमेन्ट क्राइटेरियाहरु के छ इज इट assessment based on assignments is it based on group work presentation अथवा field trip अथवा group presentation अथवा written exam so यो सबै बेसिसलाई तपाईले एकदम रिसर्च गरेको हुनुपर्छ and they expect you to answer logically about these sort of questions so तपाईको एउटा maybe what you can say is कुनै subject matter so let's say like business management मा एउटा entrepreneurship भन्ने एउटा चाहिँ मोड्युल हुन सक्छ so you may link it with your context and say मलाई entrepreneurship एकदम मन पर्छ म पछि पनि नेपालमा आएर केही न केही एस्टाब्लिश गर्ने सोचमा छु अहिलेको एकदम प्रिलिमिनरी आइडियामा छ भनेर त्यसरी त्यो काइन्ड अफ लिंकेज गराउन सकिन्छ हैन तर यस्तो कम्प्लेक्सिटी पनि आउन सक्छ फेरि म बिजनेस स्टार्ट गर्ने हो भन्दा फेरि फन्डिङको कुराहरु आउन सक्छ यस्तो कुराहरुलाई चाहिँ ट्राई टु अभोइड इट हैन यति भनिरहँदा चाहिँ व्हाट इज अनएक्सेप्टेबल इज यु रिडिङ द मोड्युल्स त्यो मोड्युल्स त थाहा हुन्छ लेख्यो अनि त्यसपछि त्यो भिडियोमा चाहिँ मोड्युल्सहरु पढ्ने अथवा मोड्युल्सहरु सरर भनिदिने मात्रै भयो भने त्यो अ बिट अफ अनरियलिस्टिक र अनएक्सेप्टेबल आन्सर हुन सक्छ त्यस्तो केसमा चाहिँ त्यसमा चाहिँ लिंकेजहरु देखाउन खोज्नुस् त्यसैगरी अर्को क्वेशन के हुन सक्छ द नेक्स्ट क्वेशन माइट बी यो करियर को बारेमा त्यो ग्यापहरु हुन्छ कसैको चाहिँ यो ग्याप चाहिँ कहाँ भयो किन भयो अब ग्याप पछि चाहिँ फेरि कुनै फर्दर स्टडीमा चाहिँ आउन खोजिरहनु भएको छ भनेर चाहिँ यो क्वेशन पनि एकदम सोध्ने क्वेशनहरु हुन्छ ग्यापलाई चाहिँ तपाईले भ्यालिडली जस्टिफाई गर्नुपर्छ के कारण चाहिँ ग्याप भयो त्यो ग्यापमा चाहिँ तपाईले स्किल स्कुल गेम गरिसकेपछि के कुरा रियलाइज भयो किन फर्दर स्टडी गर्न सकियो के पैसाको कारण हुन सक्छ किन भयो भन्ने कुरालाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ यतिकै मैले जे पनि गरेन भन्ने चाहिँ पाइँदैन सो अथवा एक्सपिरियन्स तपाईँले लिनुभयो त्यो कुरालाई क्लियरली आइडेन्टिफाई गरेर चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ मैले एउटा कम्पनी जोइन गरेको थिएँ त्यहाँ चाहिँ लेट्स से इट एज अ म्यानेजर यु वर्क for a while and then maybe you mentioned it as a coordinator you worked there and you wanted to progress the company profile they were looking for someone with a higher education maybe you say like master's degree in this particular course or relevant experience which I liked it and realized that I should start studying so the kind of logical argument gap like mentioned so you can't अब ग्याप चाहिँ हरेक किसिमको आउन सक्छ ग्याप चाहिँ तपाईलाई कहिले सन्चै भएन एकदमै भयो त्यस्तो केसमा त्यस्तो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ सो मैले केही गरेन भन्ने चाहिँ अनएक्सेप्टेबल है त्यसै गरी नेक्स्ट क्वेसन इज what do you want to do after completing your degree यसमा चाहिँ विशेष गरी इमिग्रेसन अफिसर त्यसै गरी युनिभर्सिटीले पनि के सुन्न चाहन्छ भने अब maybe you might have something else in your mind but what they want to hear is
you intend to return after completing your degree. पढाइसकिसकेपछि म फर्किने भन्ने कुराहरू आउँछ. सो फर्किने भन्दाखेरि चाहिँ अब के गेन गरेर फर्किने अथवा कुन ठाउँमा काम गर्ने, कस्तो टाइप अफ जब चाहिँ पढिसकेपछि चाहिँ काम गर्ने इन्टेन्सन छ, कुन प्रोफाइलमा बसेर काम गर्ने, मिन्स लाइक कुन सेक्टरमा, चाहिँ कुन सेक्टरमा, कुन पोजिसनमा, कति जति स्यालेरी एक्सपेक्ट गर्ने हो भन्ने कुराको पनि ब्रिफ research गरेको हुनसक्छ. Maybe you say like you worked as a junior sales assistant somewhere in a company called ABC. Specifically mention that. Mention गर्नुस् नेपालमा कस्तो कस्तो कम्पनीहरु छ रिसर्च गर्नु. तपाईले पढिसकेपछि त्यस्तो मान्छेले चाहिँ कस्तो कस्तो कम्पनीमा जागिर के कस्तो जागिर पाउँदो रहेछ, त्यो जागिरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज ड्युटिजहरुमा जानुस्, एक्सप्लोर गर्नुस् के कस्तो खोजिरहेको छ, एक्सपिरियन्स खोजिरहेको छ कि स्किल खोजिरहेको छ कि एजुकेसन खोजिरहेको छ कि, सो त्यहाँ फिट गर्नुस्. अनि उनको स्यालेरी के कस्तो हुन्छ भनेर एउटा लङ टर्ममा चाहिँ रिटर्न हुने तपाईको अनएक्सेप्टेबल आन्सर चाहिँ म पढेर त्यतातिर सेटल हुन्छु भन्ने टाइपको क्वेशन चाहिँ अनि त्यो आन्सर चाहिँ अनएक्सेप्टेबल हुन्छ. सो मेक स्योर you know clearly and अब के गर्छु पढाइसकिसकेपछि भनेर सुरुमै म फर्किहाल्छु भनेर त्यसरी चाहिँ भन्ने छु हैन. लजिकली के भन्यो भने maybe you might have a placement option, or maybe you're looking for the PSW option, which is the graduate immigration route, and you may want to gain some experience and a skill during that those 2 years. Yes, absolutely valid to say that you want to gain some experience during the work opportunity, and then you intend to return Nepal and work in a particular company, let's say in an ABC company as a specific position, okay, and just try to say and त्यहाँ चाहिँ अब कस्तो भने मैले यो सोर्ट अफ स्किल चाहिँ गेन गरिसकेको हुन्छु र मलाई यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ भन्ने. तर अब जेनरलमा म नेपाल फर्किन्छु र नेपालमा म्यानेजर भएर अथवा सिनियर लेभलमा ब्याङ्कमा काम गर्छु भनेर त्यसरी चाहिँ नभन्नु. त्यो चाहिँ बेट वेग भयो, त्यो चाहिँ एकदम प्रिसाइज भएन. the officer wants to hear a precise answer about your future plan, right? The next question might be, त्यसै गरी अब अर्को क्वेसन चाहिँ के पनि हुन सक्छ, तपाईको फन्डिङको कुराहरु आउन सक्छ है. फन्डिङ चाहिँ कहाँबाट आयो भन्ने कुराहरु आउन सक्छ. युजुअली युकेको केसमा चाहिँ फन्डिङको कुराहरु चाहिँ त्यति धेरै चाहिँ I'm not sure like यो लास्ट अब 1 डिकेड नै भइसक्यो यो फन्डिङको सोर्सहरु नखोज्ने, फन्डिङको भ्यालुएसन भनौं प्रपर्टी भ्यालुएसन गराउन पर्ने. त्यसले गर्दाखेरि युके चाहिँ एकदमै इजी अहिले डेस्टिनेसन भएको छ स्टुडेन्टको लागि. अहिले भिजा रिजेक्सन रेट चाहिँ एकदमै मिनिमम, लाइक मेबी 1 or 2 or few, let's say 1 couple of percentage मा छ. र त्यसले गर्दाखेरि चाहिँ अब यो फन्डिङ मेकानिजम कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ क्लियर माइन्ड चाहिँ हुनुपर्छ. जस्तो university or the immigration officer might ask you a question saying that how would you fund your studies during your stay in the UK भनेर सोध्यो भने चाहिँ तपाईले के कस्तो आन्सरहरु दिने, त्यसको सोर्स कहाँ छ. Though you might not be asked to provide an evidence at that point of time, but you should have clear idea of who is going to fund your study. हैन, unless it's funded by a government. स्कलरशिप मा हुन्छ भने गभर्नमेन्ट फन्डेड हुन्छ अथवा INGO NGO वाला फन्डेड हुन्छ. त्यस्तो I think the rare cases, but normally it's a self-funded process. So funded by you or your parents. So त्यो फन्डिङको बारेमा चाहिँ क्लियरली तपाईलाई आइडिया हुनुपर्छ. स्यालेरी कति छ अथवा आय स्रोत कहाँबाट कति आउँछ अनि त्यो चाहिँ पाउन्डमा कन्भर्जन गर्दा कति हुन्छ भन्ने कुरा चाहिँ क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ. सो यति भनिरहँदा चाहिँ एउटा कुरा चाहिँ के पनि बुझिरहनुपर्छ भने यो सोर्स अफ इन्कम इफ रिक्वेस्टेड should be verifiable. त्यो भेरिफाएबल हुन सक्ने तरिकाले प्रिपेयर चाहिँ हुनुपर्छ. त्यसैगरी अनएक्सेप्टेबल जसको भेरिफिकेसन गर्न सकिदैन अथवा बोरोड भनेर भन्ने अथवा एजुकेसन लोन इज फाइन, इट्स अ गभर्नमेन्ट एप्रुभड ब्याङ्क, नेपालको कभरको ब्याङ्कबाट एजुकेसन लोन इस्यु हुन्छ भने द्याट्स एब्सोल्युटली फाइन. अपार्ट फ्रम द्याट बोरोड अथवा कुनै अनभेरिफाइड सोर्सबाट आउँछ भने त्यति चाहिँ जस्टिफाई हुँदैन. त्यो पनि ध्यान दिनुपर्ने कुरा हुन्छ. सो
सो त्यसै गरी अर्को क्वेसन चाहिँ के हुनसक्छ डिपेन्डेन्टको बारेमा हुनसक्छ डु ह्याभ डिपेन्डेन्ट अर नट एन्ड डिपेन्डेन्टले के गर्छ भन्ने कुराहरू पनि क्वेसनमा सोध्न सक्छ होइन त्यसलाई जस्ट बी अनेस्ट एन्ड टेल देम द ट्रुथ होइन इट डजन्ट रियली म्याटर इफ यु हेभ अ डिपेन्डेन्ट जस्ट बी अनेस्ट एन्ड टेल देम द्याट होइन त्यसै गरी अर्को क्वेसन चाहिँ युकेमा कोही चिनेको मान्छे छ कि छैन डु ह्याभ समवन इन द युके अर नट इफ यु डोन्ट ह्याभ that's absolutely fine. You don't need to mention, but if you have and if you say yes, then you should have a clear idea of what that person he or she is doing in the UK. Maybe or settled person, is he or she a student, settled person or British, on what type of jobs they do and where they live. भन्ने कुराको अलिकति brief information तपाईसँग हुनुपर्छ हैन don't just randomly say I have a friend in London and then I don't know what he is saying. Just unacceptable also. So the next question might be where do you intend to live in the UK? बेलायत गएर चाहिँ कहाँ बस्ने ठाउँको बारेमा रिसर्च गरेर छ कि छैन भन्ने कुराको बारेमा चाहिँ युनिभर्सिटी र इमिग्रेसन अफिसरहरूले चाहिँ जान्न चाहन्छ. सो तपाईले के गर्नुपर्ने हुन्छ भने प्रिसाइज लोकेसन युनिभर्सिटीको लोकेसनदेखि तपाईँ बस्ने लोकेसन चाहिँ त्यो एकदम टाढा अनरियलिस्टिक 1.5 घन्टा अथवा 1.5-2 घन्टा टाढा बस्छु अनि युनिभर्सिटी चाहिँ मेरो त्यहाँ छ कम्युट गर्छु भनेर त्यसरी भन्न चाहिँ मिल्दैन त्यो चाहिँ एक्सेप्टेबल हुँदैन युनिभर्सिटीलाई 40-50 रफली I believe 1 hour is fine. Normally central London ma cha bhane 45 minutes is I think that's an average. My God, it's so windy out here and it's always windy. यो प्राय जसो चाहिँ यो लन्डनमा चाहिँ जाडो त्यति जस्तो मलाई लाग्दैन तर यो हावैले कहिले कहिले त उडाउँछ कि जस्तो लाग्छ क्या. Sorry for going out of track, but I'm just trying to explain you. Logical reason चाहिँ के हुन सक्छ त कहाँ बस्ने हो भन्दाखेरि चाहिँ make sure that you know the postcode, make sure postcode थाहा हुनु पर्यो, make sure you know the house number or flat number, अनि area थाहा हुनु पर्यो अनि त्यहाँबाट कसरी commute हुन्छ, is it by a bus or is it by a train, make sure you know that and make sure you tell them precisely like I'll be taking a train and it takes half an hour from there and that's fine. तर 1.5-2 घन्टा लाग्छ भने त्यो चाहिँ अनरियलिस्टिक हुन सक्छ अथवा युनिभर्सिटीको एकोमोडेसन पनि हुन सक्छ जस्तो युनिभर्सिटीको एकोमोडेसन चाहिँ मैले बुकिङ गरेको छु अथवा आई एम इन द प्रोसेस अफ बुकिङ इट I haven't heard anything yet from them but as soon as I get the confirmation I'll be booking it and staying in university accommodation भनेर त्यसरी पनि भन्न सक्नुपर्छ है. तर अब युनिभर्सिटीको एकोमोडेसन obviously within a few minutes walk हुन्छ प्राय जसोमा त्यो भएर that won't be a problem. तर अनरियलिस्टिक एन्सर चाहिँ दिनु भएन. त अर्को कुरा चाहिँ के क्वेसन पनि सोध्न सक्छ भने बेलायत पहिला आएको थियो कि थिएन, have you applied for any type of visa, might be a student visa, tourist visa, maybe a dependent visa or might be anything. Have you lived here, have you lived in the UK before भनेर त्यो क्वेसन आउन सक्छ. त्यो क्वेसनको कन्टेक्स्टमा चाहिँ be honest and be genuine. किनभने इमिग्रेसन अफिसरहरूसँग डेटाबेसमा डेटा नै हुन्छ दो युनिभर्सिटी अफिसरसँग पनि हुन सक्छ. उनीहरूले कम्प्लायन्स टिममा चाह्यो भने तपाईको इमिग्रेसन हिस्ट्री चाहिँ अलरेडी उनीसँग हुन सक्छ. सो मेक श्योर you don't say wrong or give a false information हैन. त्यसै गरी अब युनिभर्सिटीको भिजा रिजेक्टेड अथवा अरू कुनै देशमा भिजा रिजेक्ट भएको थिएन भन्ने क्वेसनहरू पनि सोध्न सक्छ हैन. अब दिस इज बिट ट्रिकी. अब यहाँ मैले यो भन्नुपर्छ भन्नु हुँदैन भन्न चाहिँ अलि नमिल्ने अवस्था छ किनभने what I've seen is के पनि देखिएको छ भने अब false information दिएर पनि भिजा लागेको केसहरू पनि छन् चाहिँ but I don't want to encourage that. Make sure you be honest with that. Right? त्यसै गरी the last question which normally the university or the immigration officer might ask is about your intention to work in the UK. Work in the UK, how many hours can you work? You should be able to answer that if you're in a level 6 or above. Bachelor's degree, master's or PhD ko lagi you'll have a provision of 20 hours a week and
तपाईले काम गर्ने इन्टेन्सन के राख्नु भएको छ भन्ने कुरामा चाहिँ तपाईले के हुन सक्छ भने एउटा जस्टिफाएबल आन्सर म काम गर्नकै लागि जाने चाहिँ होइन तर त्यस्तो कुनै अपर्च्युनिटीहरु कतै त्यस्तो मिल्यो जसले गर्दाखेरि चाहिँ मेरो अब डे टु डे मानव कि पेडी एक्सपेन्सेसहरु अथवा अलिअलि खर्च उठ्छ अथवा काइन्ड अफ स्किल गेन गर्छु अथवा म पढ्दिरहँदा बोर हुन सक्छु त्यही भएर म एकछिन काम पनि गर्ने इन्टेन्सनमा छु तर मेरो सोल फोकस चाहिँ पढाइमै नै केन्द्रित रहनेछ भनेर त्यसरी जस्टिफाई गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ र अर्को कुरा चाहिँ के हुन्छ भने लिभिङ एक्सपेन्सेसहरुको बारेमा पनि तपाईलाई टेन्टेटिभली थाहा भएको हुनुपर्छ लन्डनको एभरेज इमिग्रेसन गाइडलाइन्स अनुसार चाहिँ 11,385 पाउन्ड तपाईले बैंकमा देखाउनु पर्ने हुन्छ जसको सो तपाईले चाहिँ अब लिभिङ एक्सपेन्सेसहरु चाहिँ को बारेमा थाहा छ कि छैन तपाईलाई मन्थली कस्ट कति लाग्छ रेन्टमा कति जान्छ ट्रान्सपोर्टेसनमा कति जान्छ फुडमा कति जान्छ भने मोटामोटी हिसाबमा चाहिँ तपाईले मेन्सन गरिदिनु पर्ने हुन्छ अब रेन्टको कुरा गर्ने हो भने कति त अब आउट अफ लन्डन त म त 100 रुपैयाँमा बसिरहेको छु भन्ने कुराहरु पनि सुन्नेमा आउँछ अब लन्डनमा हेर्ने हो भने इट्स बिट एक्सपेन्सिभ जनरली तपाईले युनिभर्सिटीलाई भन्दाखेरि चाहिँ 600-700 pound भन्नुभयो भने आई थिंक इट्स भ्यालिड 600-700 pound एकोमोडेसनको लागि हैन त्यसपछि अब ट्रान्सपोर्टेसनको लागि 150-200 रुपैयाँ मेन्सन गर्न सक्नुहुन्छ त्यसपछि तपाईको फेरि अब यता फुडको लागि यताउति गरेर 1,000-1,200 जस्तो खर्च हुन्छ जस्तो देखिन्छ I'm prepared for that and then I have sufficient funds in my account or I'm going to use this kind of education loan भनेर त्यसरी त्यो जस्टिफाई गर्न सक्नुपर्ने हुन्छ So यी कुराहरु चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ अब पार्ट टाइम वर्क obviously there is a permission for that you're allowed to work 20 hours a week it's acceptable but don't mention and say that त्यही कमाएर चाहिँ फी तिर्छु भन्नतिर लाग्यो भने राम्रो हुन्छ सो त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यस्तै सेरोफेरो यो एउटा फ्रेमवर्क हो यो फ्रेमवर्कको आधारमा तपाईले इन्टरभ्यु प्रिपरेसन गर्न सक्नुहुन्छ if you are stuck somewhere in Nepal or somewhere else maybe get in touch with me Ganesh Khadka भनेर फेसबुकमा छ म कमेन्ट सेक्सनमा मेरो प्रोफाइलको लिंक पनि तपाईलाई शेयर गर्छु and also I'll drop my phone number I'll be available in WhatsApp or Viber तपाईलाई त्यस्तो one-to-one preparation in a Skype or video call चाहिन्छ जस्तो लाग्छ र if you feel that I might be the right person to give you kind of advice and support obviously go to our office in Kathmandu we are based in Bagbazar त्यहाँ जानुस् त्यहाँबाट चाहिँ हामीले तपाईलाई डाइरेक्टली त्यो सपोर्ट मेकानिजम क्रिएट गर्न सक्छौं र तपाईलाई हामीले प्रिपरेसन गर्न सक्छौं र त्यो बाहेक अरु भिडियोहरुमा पनि म फेरि पनि यस्तै सेरोफेरो युके को सेरोफेरो student visa को सेरोफेरो living here in the UK त्यसको बारेमा पनि अझै धेरै भिडियोहरु लिएर आउने प्रयास गर्नेछु but I would really appreciate if you could subscribe that button I normally don't say this but I believe we should grow as a community and जति धेरै सब्स्क्राइबर भयो त्यति धेरै maybe I might get encouragement to or motivation let's say to make more videos in future so stay tuned and stay happy thank you for watching this video र यो भिडियो हेरिसकेपछि तपाईको केही प्रश्नहरु केही कमेन्टहरु छ भने कमेन्ट सेक्सनमा पनि गर्न सक्नुहुन्छ हामीले फोन नम्बर पनि स्क्रोलिङ गरिरहेका छौं त्यो फोन नम्बरमा तपाईले डाइरेक्ट WhatsApp या Viber मा मलाई मेसेज गर्न सक्नुहुन्छ र अन्त्यमा जाँदा के पनि भन्न चाहन्छु भने Uni Ladder Consultancy is a London based consultancy तपाईलाई UK को युनिभर्सिटीहरुमा एडमिसन गर्नको लागि चाहिने इन्फर्मेसनहरु तपाईलाई केही त्यस्तो प्रश्नहरु छ भने हामीले डाइरेक्ट यहाँबाट युनिभर्सिटीहरुसँग हामी कन्ट्याक्ट गरेर चाहिँ तपाईको एडमिसनको लागि हेल्प गर्न सक्छौं थ्यांक यू फर वाचिङ अस तपाईको केही प्रश्नहरु छ भने कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला थ्यांक यू